लागि हुने गरी सुधार भयो भने कोभिड-19 को संक्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 76,456 पीसीआर परीक्षण भएको छ, जसमध्ये 35,057 परीक्षणमा संक्रमण पुष्टि भएको छ। 13,004 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 88,160 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 6,730 र होम आइसोलेसनमा 81,430 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 18,787 नमुनाको पीसीआर परीक्षण भएको छ भने 506 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 8,777 र एन्टिजेन विधिबाट 73 गरी जम्मा संक्रमितको संख्या 8,850 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 504, ललितपुरमा 533 र काठमाडौँमा 3,161 गरी जम्मा 4,198 संक्रमण पुष्टि भएको छ। देशभरिमा 419 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 52 जनाको दुःखद निधन हुन पुगेको छ र यसअघि 26 जनाको निधन विभिन्न स्थानमा भएको निधन यसमा समावेश गरिएको छैन। यससँगै निधन हुनेको संख्या जम्मा 88 जना पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 4,022 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 76.7% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज देशभरि कोभिड-19 संक्रमित भई 832 जना आइसियुमा रहेका मध्ये 267 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म र 1133 र मोबाइल नम्बरहरू 98 512 55 837 र 98 512 55 839 24 घण्टा खुला छन्। कोभिड-19 बारे जानकारीहरू तथा संक्रमितहरूले सरसल्लाहहरू पनि यी नम्बरहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दछौँ। कोरोना संक्रमणको जोखिम बढ्दै गएका बेला सामाजिक सञ्जालहरूमा भ्रामक सूचनाहरू आउने गरेको पाइएको छ। संक्रमितहरू सहज रूपमा चिकित्सकको सम्पर्कमा समेत पुग्न नसक्ने अवस्था आउन थालेकै बेला सामाजिक सञ्जालहरूमा गलत सूचनाहरू सम्प्रेषण हुने क्रम बढेको हो। सामाजिक सञ्जालहरूमा कोरोना संक्रमण भएमा यस्ता औषधि प्रयोग गर्नुहोस् वा यस्ता उपाय अवलम्बन गर्नुहोस् भन्दै सूचनाहरू आउने गरेका छन्। यस्तो सूचनाको भर पर्दा संक्रमण फैलन थप सहज पुग्ने भएका कारण सतर्क रहनुपर्ने चिकित्सकहरू बताउँछन्। हरेक व्यक्ति पछि नै हामीले औषधिहरू चाहिँ कुन कस्तो अवस्थामा प्रयोग गर्ने भनेर भन्ने गर्दछौँ। अनावश्यक रूपमा अब के कोरोना लाग्ने बित्तिकै त्यो यति लामो लिस्टको चाहिँ औषधि आफै खान थाल्यो भने चाहिँ त्यसबाट हुनसक्ने जुन स्वास्थ्य प्रतिकूलता छ त्यो चाहिँ देखिन सक्छ र कोरोना भन्दा पनि अरू समस्याहरूले चाहिँ उहाँको स्वास्थ्यमा आघात पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ जुन तपाईँ हामीले देखिरहेको जुन यति लामो लिस्ट जुन देख्न गर्नुहुन्छ त्यो चाहिँ आफै किनेर आफै नखानु होला। फेरि पनि मैले भने अब ती औषधिहरू चाहिँ चिकित्सकको सल्लाह लिएर उहाँहरूले चाहिँ अब तपाईँहरूको चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी लिएपछि मात्र यो खाने या त यो नखाने भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अनुसरण गर्नुहोला। मानिसको स्वास्थ्य जस्तो संवेदनशील विषयमा अनाधिकृत व्यक्तिले गलत सूचना दिनु हुँदैन। राम्रो मनसायका साथ यस्ता सूचनाहरू सम्प्रेषण गरिएको भए पनि त्यसको गलत प्रयोग भएमा व्यक्तिको ज्यान नै जाने खतरा हुन्छ। कोरोना संक्रमण भए पनि सबै व्यक्तिले एउटै किसिमका औषधिको प्रयोग गर्नु हुँदैन। कस्ता बिरामीले कस्तो औषधि प्रयोग गर्ने भन्ने निर्णय चिकित्सकहरूले गर्ने भएकाले सामाजिक सञ्जालमा आएका सूचनाका आधारमा आफैले किनेर खाए त्यसले नकारात्मक असर पर्न सक्छ।
यदि केही गरी चाहिँ यस्तै खालको हो भने चाहिँ मेरो विचारमा यो सङ्क्रमण फैलाउन झन् सहज हुन्छ। त्यस्तो चाहिँ अब तपाईँ हामीले नगरौँ। खास गरी चाहिँ अब जो चिकित्सक स्वास्थ्यकर्मीहरू छ उहाँहरूको कुरा सुझावहरू चाहिँ तपाईँहरूले अवलम्बन गर्नुहोस्, त्यसलाई अनुसरण गर्नुहोस् र विशेष गरेर अब मन्त्रालयले चाहिँ अब आफ्नो जुन एउटा यो जुन जानकारी दिन्छ त्यसलाई चाहिँ हामीले अलिकति पछ्याउनु पर्ने हुन्छ होइन, त्यसलाई फलो गर्नुपर्ने हुन्छ भन्ने चाहिँ सबैलाई भन्न म चाहन्छु। औषधिका विषयमा मात्र होइन, अक्सिजनको लेभल बढाउन समेत यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर अनाधिकृत व्यक्तिहरूले सूचनाहरू सम्प्रेषण गरेको पाइन्छ। अक्सिजनको लेभल बढाउन भन्दै जे पा त्यही खाँदा निमोनिया बढ्न सक्छ। यस्तो अवस्थामा चिकित्सकको सुझाव र आधिकारिक निकायको कुरा मात्र सुन्नु पर्दछ। अब यदि केही गरी चाहिँ अक्सिजन बढाउनको लागि विभिन्न चिजहरू खाने गर्ने गऱ्यो भने चाहिँ जुन एउटा छातीभित्र एउटा निमोनिया विकास भइसकेको हुन्छ त्यो थप बढ्दै जान सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि डाक्टरसँग के सल्लाह लिनु पर्यो, होइन भने चाहिँ आधिकारिक जुन जानकारीहरू छ त्यसलाई चाहिँ हामीले पछ्याउनु पर्ने चाहिँ हुन्छ। समाजमा कोरोना संक्रमण भए पनि केही हुँदैन भन्ने भ्रम रहेको पाइन्छ, तर त्यो पूर्णतः गलत भएको चिकित्सकहरू बताउँछन्। संक्रमण भएर पनि केही व्यक्तिलाई ठूलो समस्या नहुन सक्छ, तर सबैलाई त्यो हुँदैन। कोरोना संक्रमणकै कारण अहिले दैनिक मानिसको मृत्यु हुँदै गएको छ। यस्तो अवस्थामा संक्रमणबाट केही हुँदैन भन्ने भ्रम कसैले पाल्नु हुँदैन। जो सङ्क्रमित भयो, जो मृत्यु भयो उहाँहरूलाई चाहिँ यसको बारेमा थाहा छ अथवा उहाँहरूले अनुभव गरेछ। त्यो कारणले गर्दा यो जुन एउटा सङ्क्रमण छ यसलाई चाहिँ अब व्यवस्था गर्ने अथवा यो के होइन भनेर नसोच्नु होला। किन भन्दाखेरि यदि तपाईँहरू अस्पताल गएर हेर्नुहुन्छ भने त्यहाँ जुन अवस्था देख्नुहुन्छ त्यसले स्पष्टसँग त्यो पिक्चर अथवा त्यहाँको जुन अवस्था छ त्यसले नै देखाउँछ कि कोरोना भाइरस जटिल हुने व्यक्तिहरूमा चाहिँ कति यो खतरा छ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। र अरूभन्दा पनि तपाईँहरूले जुन एउटा दैनिक रूपमा यतिजना मृत्यु भयो भनेर सुन्नुभएको छ त्यसले पनि एउटा थप प्रमाण देखाउँछ। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यवस्था गर्ने अथवा यो केही होइन भनेर नभन्नु होला। ती व्यक्ति जसले चाहिँ यो भन्ने गर्छ सायद नहुनु पनि सक्छ, सङ्क्रमित भएर समस्या पनि नहोला, तर उहाँहरू मार्फत चाहिँ उस्तै गरी आफ्नै परिवारको ज्येष्ठ नागरिक अथवा अहिले त अब ज्येष्ठ नागरिक पनि भएन अरू परिवारका सदस्यहरू सबै उनीहरूलाई चाहिँ अहिले सङ्क्रमण गरिरहेको हुनाले जो कोही पनि बिरामी हुनसक्छ र बिरामी भइसकेपछि चाहिँ हामी ढिलो भयो भने चाहिँ बचाउन पनि धेरै गाह्रो हुन्छ। यो नेपालमा मात्र होइन भारतमा अथवा अरू विभिन्न देशहरूमा यस्ता खालको चाहिँ प्रमाणहरू देखिसकेका छन्। अनाधिकृत सूचनाको भरमा व्यवहार गरेमा संक्रमण थप फैलिन सक्छ। यस्तो अवस्थामा कुनै पनि औषधि प्रयोग गर्नु पूर्व चिकित्सकसँग अनिवार्य रूपमा परामर्श गर्नुपर्दछ। त्यति मात्र होइन, आफूलाई जटिल समस्या देखेमा तत्काल अस्पतालमा गएर परीक्षण गराउनु पर्दछ। अब तपाईँ हामी समक्ष डाक्टर विराज कर्मचारीले एपिडेमियोलोजी सम्बन्धी जानकारीहरू प्रस्तुत गर्नुहुन्छ। नमस्ते। गएका हप्ताहरूमा चाहिँ यो हप्ता पनि यहाँहरू सामु कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर आएको छु। अघिल्लो हप्ताको तुलनामा यो हप्ता नेपालमा कोभिड सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने झन्डै 90.4%ले बढेको छ। भन्नुको अर्थ गएको हप्ताभन्दा यो हप्ता झन्डै 2 गुणाले सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। नेपाल र भारतको सङ्क्रमण हामी सबैले एकदमै नजिकैबाट निहालिरहेका छौँ, किनभने नेपालमा भारतमा सङ्क्रमणको जुन सङ्क्रमणको वेभ देखिन्छ त्यसको 1 महिनापछि नेपालमा देखिने हुनाले यो कसरी गइरहेछ भनेर हेर्नु अति आवश्यक छ। अहिलेको सबभन्दा पछिल्लो तथ्याङ्क हेर्दा हामी के देख्छौँ भने प्रति 10 लाख जनसङ्ख्या भारतमा 283.5 जना सङ्क्रमित छन् भने नेपालमा 279.5 जना सङ्क्रमित छन्। भन्नुको अर्थ भारत र नेपालमा अहिले सङ्क्रमणको दर झन्डै बराबरमा पुगिसकेको छ। त्यस्तै नेपाल र भारतमा दैनिक कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या प्रति 10 लाख हेर्ने हो भने भारतमा भन्दा नेपालमा अलिक कम नै छ। अहिले भारतमा प्रति 10 लाख 2.8 जनाको कोभिड-19बाट मृत्यु भएको छ भने नेपालमा 1.6 जनाको छ। यो हुनुको एउटा कारण नेपालमा भारतको जतिको मृत्यु दर देखिन अझै केही हप्ता लाग्न सक्दछ। यो मृत्युको दर अझै केही हप्ता बढ्ने क्रम जारी नै रहन्छ। अर्को महत्त्वपूर्ण कुरा हामीले गएका हप्ताहरूमा पनि देखाउने गरेको नेपाल र भारतमा जुन देखिने टेस्ट पोजिटिभिटी, टेस्ट गर्दाखेरि पोजिटिभ कति पर्सेन्टमा पोजिटिभ आउँछ त भनेर जुन हामी हेर्छौँ त्यसलाई टेस्ट पोजिटिभ देखिने दर भनिन्छ। त्यसमा भने नेपालको टेस्ट पोजिटिभ दर भारतको भन्दा
झन्डै 2 गुणाले बढी छ। भारतमा 22.2%ले छ भने नेपालमा 41.9%ले छ। यो भन्नुको अर्थ भारतको तुलनामा नेपालमा टेस्टिङ निकै नै कम छ र अहिले जुन सङ्ख्यामा हामीले सङ्क्रमितहरूको बारे थाहा पाइरहेका छौँ त्योभन्दा निकै गुणा बढी समुदायमा सङ्क्रमितहरू छ भन्ने कुरा बुझ्नुपर्दछ। त्यस्तै कोभिड-19 फैलिने दर, एकजना कोभिड सङ्क्रमितले अरू कतिजनालाई सालाखाला सार्ने गर्दछ भन्ने नेपाल र भारतको हेर्ने हो भने पनि नेपालमा भारतको भन्दा बढी छ। भारतमा प्रति व्यक्ति झन्डै प्रति सङ्क्रमित झन्डै 1.2 जनालाई सारिरहेको हुन्छ भने नेपालमा 1.8 जनालाई सरिरहेको छ। यसको अर्थ भारतको तुलनामा नेपालमा रोग फैलिने दर चाहिँ झन्डै 2 गुणा भन्दा अलिकति कम छ, तर भारतको भन्दा निकै बढी नै छ। त्यस्तै गरी प्रदेशको तथ्याङ्क हेर्दा पनि हामीले नेपालमा अहिले सबै प्रदेशमा सङ्क्रमितहरूको सङ्ख्या बढी नै रहेको देख्दछौँ। सुदूरपश्चिममा बितेको हप्ताभन्दा गएको हप्ता 54%ले बढेको थियो भने कर्णालीमा 57% सङ्क्रमितको सङ्ख्या बढेको थियो। गण्डकीमा 104%, लुम्बिनीमा 53%, बागमतीमा 129%, प्रदेश 1मा 131 र प्रदेश 2मा 105%ले बढेको थियो। र सम्पूर्ण देशको सालाखाला सङ्ख्या हेर्ने हो भने झन्डै 90.4%ले यो एक हप्तामा सङ्क्रमितको सङ्ख्या बढेको देखिन्छ। केही दिन यता सिसिएमसीबाट प्रकाशित गरिएको यस नक्सामा हामीहरूले लकडाउनको ठ्याक्क अगाडि काठमाडौँ उपत्यकाबाट विभिन्न ठाउँहरूमा गएका व्यक्तिहरूको सङ्ख्या झन्डै कति छ होला भनेर निकालिएको थियो। हुन त यसबाट देखाइएको सङ्ख्याबाट यही नै हो भनेर यकिन गरेर ठोक्का गरेर भन्न सकिँदैन, तर यसबाट हामीले के कुरामा चनाखो भइरहनु पर्दछ भने काठमाडौँमा जुन किसिमले अहिले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ यसमा देखाइएका छेउछेउका जिल्लाहरूमा अब आउने दिनहरूमा, अब आउने यो हप्ता र अर्को अब आउने हप्तामा सङ्क्रमितको सङ्ख्याहरू बढ्ने सम्भावना एकदमै छ। त्यही भएर यी काठमाडौँ जिल्लाका वरिपरि, विशेष त काठमाडौँ जिल्लाका वरिपरिका जिल्लाहरूमा अबको हप्ताहरूमा सङ्क्रमितको सङ्ख्याहरू बढ्न सक्छ भन्ने कुरामा धेरै चनाखो भइरहनु पर्दछ। अहिले सबै सरोकारवालाहरू सबै क्षेत्रबाट कोभिड-19को लागि आफ्नो तवरबाट विभिन्न कामहरू भइरहेको हामी सबैलाई थाहा नै छ। र यसमा विशेषतः कोभिड-19को महामारीमा स्थानीय तहको भूमिका के हुन सक्छ भन्ने कुरा आज हामी थोरै व्याख्या गर्न चाहन्छौँ। स्थानीय तहको भूमिका गएको साल पनि एकदमै ठुलो थियो र हामी सबैलाई थाहा छ कि गएको साल कोभिड-19को महामारीमा विभिन्न तवरमा आफ्नो क्षमताले भ्याएसम्म विभिन्न स्थानीय तहबाट निकै ठुलो प्रयास भएको थियो। चाहे त्यो टेस्टिङको लागि किन नहोस्, आइसोलेसन व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन आदि जस्ता कुराहरूमा पनि स्थानीय तह निकै जागरुक भएर लागेका थिए। यसपालि भने त्यो हदमा नभएको हो कि भन्ने भान धेरैलाई भएको छ। त्यही कारण अहिले पनि स्थानीय तहबाट के कस्ता कामहरू गर्न सकिन्छ त र गरेको खण्डमा यसबाट कति राम्रो असर पर्न सक्छ भन्ने कुरा हामीहरू अन्दाज गर्न सक्दछौँ। यसमा विशेष त 5वटा मुख्य बुँदाहरू म आज विस्तृत रूपमा भन्न चाहन्छु। पहिलो कुरा कोभिड परीक्षणको क्षमता वृद्धि गर्ने, दोस्रो कन्ट्याक्ट ट्रेसिङलाई बलियो बनाउने, तेस्रो होम आइसोलेसनमा हुनेहरूलाई सहायता दिने र गम्भीर कोभिड सङ्क्रमित बिरामीहरूलाई समयमा नै उचित उपचारको प्रबन्ध गर्ने, चौथो हरेक स्वास्थ्य संस्थालाई कोभिड केस व्यवस्थापनमा लगाउने र अक्सिजनको व्यवस्था हुने गरी आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्ने, र पाँचौँ हो जनस्वास्थ्यका प्रावधानहरूको अनुगमन गर्ने। कोभिड परीक्षणको क्षमताको वृद्धि अझै पनि भएको देखिँदैन। गएको साल जुन रूपले स्थानीय निकायमा विभिन्न ठाउँहरूमा समुदायमा तथा अरू विभिन्न व्यक्तिहरूमा र समुदायमा जुन किसिमले टेस्टिङ भएको थियो यसपालि त्यो रूपमा भएको जस्तो देखिन्न। त्यही भएर आउने दिनहरूमा जोखिमयुक्त क्षेत्रमा व्यापक रूपमा कोभिड परीक्षण गर्नु अति आवश्यक छ। उच्च जोखिम पेशा हुनेहरूको लागि नियमित परीक्षणको व्यवस्था पनि गर्नुपर्छ र परीक्षणको सङ्ख्या बढाउनको लागि यदि परीक्षणको मूल्य नै एउटा बाधक हो भने स्थानीय तहबाट के कस्तो किसिमले सकिन्छ त्यो पनि घटाउने प्रयास भने गर्नुपर्दछ। चाहिने जति परीक्षण नहुँदाखेरि यो अहिलेको निषेधाज्ञाले मात्र लामो समयसम्म काम नगर्न सक्दछ र भित्रभित्रै समुदायमा सङ्क्रमण फैलिरहेको हुन सक्दछ। त्यही भएर यो परीक्षणको लागि पनि अब स्थानीय तह पनि अगाडि आएर जसरी हुन्छ बढाउनको लागि प्रयत्नशील हुनुपर्दछ।
त्यस सँगसँगै कन्ट्याक्ट ट्रेसिङ पनि असाध्यै महत्त्वपूर्ण छ। हामीले सङ्क्रमितहरूको मात्र उपचार र व्यवस्थापन गरेर पुग्दैन, किनभने एकजना सङ्क्रमितबाट अरू समुदायमा अरूलाई रोग फैलिरहेको छ र त्यो हामीले रोक्न सकेनौँ भने त्यसबाट झन् भयावह हुँदै जान्छ अवस्था। तर समयमा नै कन्ट्याक्ट ट्रेसिङ गरेको खण्डमा यो जुन एकजना सङ्क्रमितबाट अरूमा सङ्क्रमण हुने सम्भावना निकै कम हुन्छ र झन्डै 85% थप व्यक्तिहरूलाई सङ्क्रमणबाट बचाउनको लागि कन्ट्याक्ट ट्रेसिङबाट मात्रै पनि सकिन्छ। यदि हामीले स्थानीय तह अथवा संस्थागत तहमा कन्ट्याक्ट ट्रेसिङ गर्न सकेनौँ भने अहिलेको यो भयावह समयमा कमसेकम सङ्क्रमितहरू आफैले आफ्नो कन्ट्याक्ट ट्रेसिङ गराउन भए पनि सिकाउनु पर्दछ। यसको लागि सङ्क्रमितले आफ्नो लक्षण देखिएको 2 दिन अगाडिदेखि आफ्नो लक्षण देखिएको 10 दिन पछिसम्म जसलाई भेटिएको छ उहाँहरूलाई 10 दिनसम्म घरमै क्वारेन्टाइनमा बस्न आग्रह गर्ने र आफूले भेटेको 7 दिनमा कोरोना परीक्षण गर्न सल्लाह दिनुपर्दछ। यो दौरानमा यदि कोरोनाको लक्षण देखिएको खण्डमा भने कोरोना परीक्षण गर्न 7 दिनसम्म कुर्नु पर्दैन। कोरोनाको लक्षण देखिएको खण्डमा बिचैमा नै टेस्ट अथवा परीक्षण गराए हुन्छ। यी लक्षणहरू भनेको ज्वरो आउने, खोकी लाग्ने र टाउको जिउ दुख्ने आदि हुन्। त्यस्तै अर्को महत्त्वपूर्ण जिम्मेदारी स्थानीय निकायको होम आइसोलेसनमा हुनेहरूलाई सहायता दिने र गम्भीर कोभिड सङ्क्रमित बिरामीहरूलाई समयमा नै उचित उपचारको प्रबन्ध गर्नु हो। आजको दिनमा झन्डै 80,000 भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू होम आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूलाई के कस्तो भइरहेको छ र कुन किसिमले सहयोग गर्न सकिन्छ भनेर ख्याल गर्नको लागि स्थानीय निकायले निकै ठुलो भूमिका खेल्न सकिन्छ। यसमा जस्तै फोन मार्फत बिरामीहरूको स्वास्थ्यको नियमित निगरानी गर्ने। अहिले विभिन्न पालिकाहरूले आफ्ना पालिकामा भएका सङ्क्रमितहरूको लागि हटलाइन सेवाहरू सुरु गरिसकेका छन्। यो असाध्यै नै राम्रो कुरा हो। यसले गर्दाखेरि सङ्क्रमितहरूलाई एक किसिमले आत्मविश्वास दिनुका साथै केही परिआएको खण्डमा समयमा नै स्वास्थ्य उपचारको लागि जाने व्यवस्था गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा हुने सङ्क्रमित व्यक्तिहरूलाई नियमित रूपमा परामर्श दिने। होम आइसोलेसनमा भइसकेकाहरूले गाह्रो भएपछि मात्र खबर गर्ने होइन कि केही दिन बिराएर अथवा हरेक दिन के कस्तो छ स्वास्थ्यको जानकारी भनेर कल सेन्टर मार्फत जानकारी लिएको खण्डमा धेरै सजिलो हुन्छ। अस्पताल भर्ना गर्नु परेमा बिरामीको लागि सहयोगको व्यवस्था गर्ने र एम्बुलेन्सको व्यवस्था गर्ने। अहिले हामीले के देखिरहेका छौँ भने धेरै परिवारहरूमा सङ्क्रमितहरूलाई गाह्रो भइसकेपछि कुन अस्पतालमा जाने, एम्बुलेन्स कहाँबाट खोज्ने भन्ने विषयमा निकै ठुलो तनाव छ। यस विषयमा पनि यदि पालिकाहरूले कुनै समन्वयको भूमिका खेल्न सक्यो भने यी सङ्क्रमितका परिवारहरूलाई धेरै सुविधा हुन्थ्यो। अहिले धेरै नगरपालिकाहरूले यो प्रयास सुरु गरिसकेका छन्। आउँदा दिनहरूमा सबै पालिकाहरूले यो प्रयास सुरु गरौँ भन्ने हामी सोच्न सक्दछौँ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा हो, गाह्रो सुरु हुने बित्तिकै अस्पताल पुग्न सके सजिलोसँग उपचार गर्न सकिन्छ भन्ने कुरा बुझ्नु। कोभिड सङ्क्रमितहरू सबैलाई आइसियु चाहिन्न। कोभिड सङ्क्रमितहरू सबैलाई हाई डिपेन्डेन्सी युनिट अथवा एचडियु पनि चाहिने होइन। यदि सङ्क्रमितको स्वास्थ्य अलिकति बिग्रिँदै गएको थाहा भएमा समयमा नै अस्पताल लान सके निकै सजिलोसँग उपचार गर्न सकिन्छ। त्यति धेरै गाह्रो हुँदैन। यसमा विशेषतः शरीरमा भएको अक्सिजनको मात्रा 92% अथवा सोभन्दा कम अथवा 5 दिनभन्दा बढी ज्वरो आइ नै रहेमा र आफूलाई अलिकति रोग जटिल हुँदै गइरहेको जस्तो लागेको खण्डमा धेरै नकुरिकन अस्पतालमा जाने व्यवस्था गर्न सकेमा धेरै बिरामीहरूलाई रोग जटिल हुनबाट जोगाउन सकिन्छ। र अहिले जुन किसिमले आइसियु भेन्टिलेटरको कुराहरू आउँछ त्यो अवस्थासम्म पुग्नै पर्दैन। त्यही भएर यो कुरामा पनि स्थानीय सरकारले आफ्नो ठाउँमा भएका सङ्क्रमितहरूलाई जानकारी दिने र गाह्रो हुन थालेको खण्डमा समयमा नै लाने व्यवस्था गर्न सकिन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा हो, स्थानीय निकायमा भएका स्वास्थ्य संस्थाहरूलाई कोभिड केस व्यवस्थापनमा कसरी लगाउने त? कोभिड केस व्यवस्थापनको लागि अहिले ठुला अस्पतालहरूको मात्रै भर परेर नबसौँ। किनभने कोभिडका सुरुका दिनहरूमा धेरै चर्कोसँग रोग जटिल नभइसक्दाखेरि कोभिड साधारण स्वास्थ्य केन्द्रहरूबाट पनि म्यानेज गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। यसमा विशेषतः अक्सिजन र केही साधारण औषधिहरू मात्रै भएको खण्डमा पनि धेरै कोभिड बिरामीहरूलाई उपचार गर्न सकिन्छ र त्यसबाट भएन भने थप अस्पतालहरूमा पठाउन सकिन्छ। तर अहिले हामी के देखिरहेका छौँ भने विभिन्न स्थानीय निकायहरूमा प्राथमिक तहका तथा द्वितीय तहका स्वास्थ्य केन्द्रहरूलाई त्यो रूपमा प्रयोग गरिएको छैन। अहिले
ती स्वास्थ्य केन्द्रहरू तथा अस्पतालहरूलाई पनि कसरी प्रयोगमा ल्याउने र एक किसिमले कोभिडका साधारण समस्या भएकाहरूलाई कसरी उपचारमा ल्याउने भनेर राष्ट्रिय रूपमा विभिन्न मापदण्डहरू अथवा त्यस्तै प्रोटोकलहरू त्यसलाई हामीले अवलम्बन गर्न सकेको खण्डमा यो एउटा ठुलो स्वास्थ्य क्षेत्रको जुन एउटा सम्भावना छ त्यसलाई पनि हामीले राम्रोसँग प्रयोग गर्न सकिन्छ। यसमा पनि स्थानीय निकायहरूले आफूसँग भएका स्वास्थ्य केन्द्रहरू त्यस्तै स्वास्थ्य कर्मीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, उहाँहरूलाई कसरी यसमा व्यवस्थापन गर्न लगाउन सकिन्छ भन्ने कुरा एकदमै गहिरोसँग सोच्नु आवश्यक छ। र अर्को हो जनस्वास्थ्यका प्रावधानहरूको अनुगमन गर्ने। अहिले निषेधाज्ञा धेरैजसो ठाउँहरूमा भइरहेको छ, तर यसलाई कतिको प्रभावकारी रूपमा समुदायमा भइरहेको छ त? भित्रभित्रका टोलहरूमा गल्लीहरूमा अहिले फेरि मानिसहरू मास्क नलगाइकन जम्मा भइरहेका छन् कि भिडभाड हुने कार्यहरू भइरहेका छन् कि भन्ने कुरा पनि नियमन गर्नु अति आवश्यक छ। र अन्तमा अर्को एकदमै महत्त्वपूर्ण कुरा अहिले स्थानीय निकायले गर्न सक्ने आफ्नो क्षेत्रमा आफ्नो स्रोतले भ्याएसम्म अक्सिजनको व्यवस्था हुने गरी आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्ने। किनभने मैले अघि पनि भने कयौँ कोभिड बिरामीहरूलाई अलिकति गाह्रो हुनासाथ अक्सिजन र केही औषधिहरूको व्यवस्था गर्न सके धेरै जटिल हुनबाट बचाउन सकिन्छ। हामीले विश्वका विभिन्न देशहरूमा यसरी विभिन्न ठाउँहरूमा आइसोलेसनको तयारी गरेको हामीले समाचारहरूमा देखेकै छौँ। यसमा हामीले बङ्गलादेशको ढाकामा त्यस्तै जर्मनीको इबसबर्ग भन्ने ठाउँमा आइसोलेसन बनाएको कुरा यो तस्विरमा देख्छौँ। र राम्रो कुरा के हो भने गएका केही दिनहरूमा नेपालमा पनि स्थानीय तहहरूमा धेरै ठाउँहरूमा यसरी आइसोलेसनको व्यवस्था गरेको समाचारहरू आइरहेको छ। आउँदा दिनहरूमा सबै पालिकाहरूले र अरू समुदायका सरोकारवालाहरूले त्यही जोस र जाँगरका साथ लाग्ने हो भने यसरी बनाउन नसकिने भन्ने छैन। र यो आइसोलेसनमा अर्को एउटा म के कुरा थप्न चाहन्छु भने हामीले अहिले धेरैजसो सङ्क्रमितहरूलाई होम आइसोलेसन अथवा घरमै आइसोलेसनमा बस्नको लागि सल्लाह दिन्छौँ। तर कतिपय नेपाली घरहरूमा नेपाली परिवारहरूमा घरमा छुट्टै बस्न सम्भावना नहुन सक्दछ। त्यस्तो अवस्थामा घरमा छुट्टै बस्ने अवस्था नभएको खण्डमा समुदायले बनाएको आइसोलेसन सेन्टरहरूमा उहाँहरूलाई राख्न सके परिवारमा सङ्क्रमण फैलिने दर एकदमै कम हुन्छ। तर समुदायमा त्यसरी आइसोलेसनको व्यवस्था नहुँदाखेरि ती सङ्क्रमितहरू घरमा नै बस्न बाध्य हुन्छन्, जसको कारणले घरभित्र नराम्रोसँग यो सङ्क्रमण फैलिने सम्भावना हुन्छ। त्यसको लागि पनि स्थानीय निकायहरूले आफ्नो वडाको तहसम्म पुगेर सङ्क्रमितहरू घरमा आइसोलेसनमा बस्न त्यो घर ठिक छ कि छैन र यदि छैन भने उहाँहरूलाई आश्वासन दिएर सहयोग गरेर समुदायमा नै होम संस्थागत आइसोलेसनमा राख्ने व्यवस्था गर्नुपर्दछ। यति गर्न सकेको खण्डमा आउने दिनहरूमा हामीले यो सङ्क्रमण अझै पनि रोक्न सक्ने अवसर छ। यसलाई थप बढ्नबाट रोक्न सक्ने अवसर छ र हजारौँ व्यक्तिहरूको जीवन जोगाउन सक्ने अवसर हामीमा छ। नेपाली समुदायले गाह्रो पर्दाखेरि एक अर्कालाई सहयोग गरेर आफ्नो गच्छेले भ्याएसम्म समुदायमा मिलेर राम्रो काम गरेको इतिहास धेरै छ। आउनुहोस् यो समयमा पनि हामीहरू सबै हातेमालो गरेर के गर्न सक्छ आफ्नो तवरले काम गरौँ। यति भन्दै आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। आउने हप्ता फेरि नयाँ जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद, नमस्ते। जलवायु अनुकूल बैंकक सरारा डिस होम रिचार्ज गरी बैंकक सरारा डिस होम रिचार्ज गरी बैंकक सरारा। वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु। डिस होम रिचार्ज गरी बैंकक सरारा। म पनि ब्याङ्कक जान सक्छु। डिस होम रिचार्ज गरी बैंकक सरारा। डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु। 3 महिनाको गरिदिम। 3 महिनामा के पाइन्छ नि? 3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल। 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल। अनि वार्षिक नि? यो योजनाभर हरेक हप्ता सामेल। फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै। डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहीबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्। हामी त सर ब्याङ्कक जान्छौँ। तपाई कहिले जानु? खुसीको उडान सरारा। डिश होम, खुसीको कनेक्सन।